Sita Baral, another inspection engineer from Tokha Municipality, to share her experience. I'm Sita Baral from Tokha Nagarpalika. I would like to speak Nepali language. Tokha Nagarpalika ma 2 barsha agadi dekhi garda kaam garchu ra hamile 3 jana engineer haru chai kaam gardai aireka chhau. Sambhavata Tokha Nagarpalika is Kathmandu ko sabai bhanda sano nagarpalika ko rupma ra lagrahe pani thorai bhayeko thau ho. हाम्रो साथीहरूले अघि भने जस्तो गोर्खामा जस्तो दुर्गम छैन यहाँ. तैपनि टोखा नगरपालिकामा हामी काठमाडौँभित्रै भएर पनि त्यहाँ धेरै इस्युजहरू चाहिँ हामीले पाएका छौँ. र हामीले काम गर्ने क्रममा त्यहाँ चाहिँ जस्तै लगभग हाम्रो यो निजी आवास अन्तर्गत चाहिँ हामीले नर्मली हेर्ने भनेको अब टेक्निकल कुराहरू नै हो. र त्यसमा चाहिँ पुनर्निर्माण प्राधिकरणले 16 मोडलहरू जुन तयार पारेको छ त्यो मोडल अन्तर्गत चाहिँ हामीले इन्सपेक्सन गर्ने गर्दछौँ. र त्यसमा चाहिँ नर्मली जस्तै फ्रेम स्ट्रक्चरहरूको घरमा चाहिँ हामीलाई त्यस्तो समस्याहरू आएको छैन. र जुन टहरा भन्छौँ हामीले जुन गाह्रोवाला घरहरू छ त्यो घरहरूमा चाहिँ हामीले बेनिफिसियरिजहरूलाई किस्ता दिलाउनको लागि हामीलाई अलिकति समस्या भइरहेको छ. जस्तै भूकम्प 2072 सालमा भूकम्प गयो त्यस पश्चात चाहिँ लाग्नेहरूले चाहिँ तुरुन्तै आफूले बस्नको लागि बसोबास बनाउनु भयो. र त्यो बसोबास चाहिँ अहिले आएर हाम्रो पुनर्निर्माणको जुन एनआरएमए एमआरपी तय गरेको छ त्यो एमआरपी अनुसार चाहिँ म्याच हुँदैन. यसले गर्दा चाहिँ उहाँहरूलाई हामीले किस्ताको लागि सिफारिस गर्न सकिरहेका छैनौँ. र अर्को कुरा छ हाम्रो नगरपालिकामा थोरै भए पनि पुरानो बस्तीहरू छ त्यहाँनिर चाहिँ सबैजनाको नाममा चाहिँ पूर्जा नभएको त्यो चाहिँ पटक पटक हाम्रो कार्यक्रमहरूमा त्यो पूर्जा नभएको लाग्रेको लागि के गर्ने भनेर कुराहरू पनि आइरहेको छ. तर त्यसको कुनै पनि ठोस कार्यान्वयन नभएको हुँदा र प्राधिकरणबाट चाहिँ लाग्रेहरूले नगरपालिका अथवा गाउँपालिका मार्फत नक्सा पास गरिसकेपछि किस्ताको लागि उक्त लाग्रे चाहिँ उपयुक्त हुने भन्ने कुराले गर्दाखेरि जो लाग्रे लाभ पूर्जा नभएका हुनुहुन्छ उहाँहरूले चाहिँ किस्ता प्राप्त गर्नको लागि अप्ठ्यारो भएको छ. र अर्को कुरा हाम्रो त्यहाँ मोही तथा तर्सिङ जो लाग्रे हुनुहुन्छ उहाँहरूको नाममा मेन त उहाँसँग पूर्जा छैन. यसले गर्दा चाहिँ उहाँहरू लाग्रे भएर सम्झौता गरिए तापनि उहाँहरूले चाहिँ किस्ता पाउन सकिरहनु भएको छैन. र नर्मली यति नै कुराहरू हाम्रो र हाम्रो चाहिँ लाग्रेहरू लगभग 1745 जना हुनुहुन्छ. र त्यहाँबाट चाहिँ अहिलेसम्म 682 जनाले मात्रै दोस्रो किस्ता पाउनुभएको छ. यसले सरस्वती डाटामा हेर्दाखेरि चाहिँ हाम्रो 50%भन्दा पनि कम प्रोग्रेस भएको देखिन्छ. तर हामीले फिल्डमा गएर हेर्दाखेरि चाहिँ यो डाटा लगभग अब हाम्रो लाभ्रेहरू चाहिँ किस्ता पाउनबाट लगभग धेरैजना चाहिँ वञ्चित हुनुहुन्न. किन भन्दा सम्झौता गर्ने बेलामा एउटै घर परिवारबाट 3-4 जना व्यक्तिहरूसँग चाहिँ सम्झौता भएको थियो उहाँहरू सबल परिवारमा बस्नुहुन्छ. र अहिले आएर उहाँहरूले एउटा मात्र घर बनाए सबैजनालाई पुग्ने र बाँकी 2-3 जनाको सम्झौता चाहिँ स्वत यत्तिकै निष्क्रिय भएको छ. यसले गर्दा पनि लाग्रेको संख्यामा म्याच भएको छैन. जस्तो धन्यवाद. That the reconstruction has been progressing, and maybe because Dhokha municipality is in the urban center, so the progress has been not that much, but based on the number of earthquake beneficiaries for reconstruction, they have been doing quite well, and there are issues and challenges for the beneficiaries who have been who don't have land certificate, and also those who are staying in small huts, it's been quite difficult for them to recommend for the tranche recommendation. And so far, in the context of Dhokha municipality, which is in the urban center, is doing quite satisfactory progress in terms of housing reconstruction. Thank you.